but database centralized हुन्छ पहिला कुरा. So any user modify the data in one file, all the other files which are related data in other files, second file, third file, fourth file, these 3 files are automatically updated. Database को एक एडवांटेज के छ कि फाइल 1 मा तपाई अपडेट गर्नु भयो तो फाइल 2, फाइल 3, फाइल 4 यो आफै अपडेट हुन्छ. यसमा गएर हामी अपडेट गर्न पर्दैन. ट्रेडिशनल फाइल सिस्टममा के हुन्छ तपाई 4 वटै फाइल 1 by 1 ओपन गरेर अपडेट गर्न पर्छ. तो डाटाबेसमा आफै अपडेट हुन्छ. तो डेटा इनकन्सिस्टेन्सी को चान्सेस एकदम लो हुन्छ. ट्रेडिशनल फाइल सिस्टममा इनकन्सिस्टेन्सीज को चान्सेस एकदम हाई हुन्छ. पॉइंट नंबर जो 6 छ प्रोग्राम डेटा इंडिपेंडेंस हो. यो टपिक हामी बुझ्ने के पहिला ट्रेडिशनल फाइल सिस्टम को कुरा हामी यहाँ राख्नुपर्छ. त्यो ट्रेडिशनल फाइल सिस्टम भनेको जो पुरानो सफ्टवेयर छन् जुन सफ्टवेयरमा डेटाबेस युज गरे छैन, बिना डेटाबेस युज गरेर जुन एप्लिकेसन डेभलप भएछन् तो एप्लिकेसनलाई ट्रेडिशनल फाइल सिस्टम अथवा ट्रेडिशनल एप्लिकेशंस भनिन्छ. तो ट्रेडिशनल एप्लिकेशन को प्रॉब्लम के छ? ट्रेडिशनल एप्लिकेशन में प्रोग्राम र डेटा इंट्रीगेट हुन्छ. मीन्स प्रोग्राम में चेंज गर्दैकिन डाटाबेस में चेंज गर्नुपर्छ, डाटाबेस में चेंज गर्दैकिन प्रोग्राम में चेंज गर्न पर्छ. किन बोथ आर के छ इंट्रीगेट छन्, बोथ आर के छ जोडेको छन्, सेपरेट छैन. ट्रेडिशनल फाइल सिस्टम में सेपरेशन छैन कि डाटा एप्लिकेशन छुट्टै होस्, प्रोग्राम एप्लिकेशन छुट्टै होस्, अलग अलग कंप्यूटर में होस्. त्यस्तो ट्रेडिशनल फाइल सिस्टम में छैन. जो मॉडर्न प्रोग्रामिंग सिस्टम छ अथवा मॉडर्न एप्लिकेशन छ इसमा के फैसिलिटी छ? एप्लिकेशन सर्भर अथवा एप्लिकेशन छुट्टै राख्न मिल्छ, डाटाबेस एप्लिकेशन अथवा डाटाबेस सर्भर छुट्टै राख्न मिल्छ. एउटा कम्प्युटरमा अलग अलग ड्राइभमा पनि राख्न मिल्छ, एउटा कम्प्युटरमा सेम ड्राइभमा पनि राख्न मिल्छ. लेकिन एप्लिकेशन डाटाबेस सँग कनेक्शन गर्छ एन्ड बल्ल एप्लिकेशन डाटाबेस एक्सेस गर्न मिल्छ. तो मॉडर्न प्रोग्रामिंग लैंग्वेज में बिकॉज डाटाबेस को एडवांटेज के छ यो प्रोग्राम डेटा इंडिपेंडेंस हुन्छ. इसका एडवांटेज के हुन्छ त्यसो डाटाबेस में बैकएंड में केही काम गर्दै हुनुहुन्छ अथवा डाटाबेस तपाईँ बैकअप गर्दै हुनुहुन्छ अथवा डाटाबेस अपडेट गर्दै हुनुहुन्छ तो तपाईको जो फ्रंट एंड मीन्स जो प्रोग्राम छ, जो क्लाइंट छ उहाँले कुनै प्रब्लम हुँदैन, उहाँहरु पनि स्मूथली काम गरेको हुन्छ. इट मीन्स के भा प्रोग्राम र डेटा इंडिपेंडेंट हुन्छ. जो इंडिपेंडेंट भएको मिनिङ के भा डाटाबेस को जो यूजर छन्, डाटाबेस को जो एडमिनिस्ट्रेटर छन्, डाटाबेस में अपने काम गरेको हुन्छ. हाम्रो फ्रंट एंड में जो अर्गनाइजेशन छ वहाँ जो मान्छेहरु काम गरेछन्, डाटाबेस में एंट्री गरेछन्, डाटाबेस में केही काम गरेछन् थ्रू द प्रोग्राम दे कैन डू देयर टास्क. तो यो एडवांटेज छ प्रोग्राम र डाटा इंडिपेंडेंस हुन्छ. मगर ट्रेडिशनल फाइल सिस्टम में के भा सब कुरो डाटाबेस में अपडेट गर्दैछ तो प्रोग्राम चलाउन मिलेन. प्रोग्रामले के गर्नुपर्छ डाउन गर्नुपर्छ, बट यसमा गर्न पर्दैन. अर्को यसको जो एडवांटेज छ शेयरिंग अफ डेटा छ. तो डाटाबेस में एक तो सेंट्रलाइज कंट्रोल भयो तो जहाँबाट पनि डेटा पनि शेयर गर्न मिल्छ. शेयरिंग को धेरै फेसिलिटी छन्. डेटालाई डिफ्रेंट टाइप को एप्लिकेशन के थ्रू डाटा शेयर गर्न मिल्छ. जस्तै अहिले मोडर्न एज में तपाई बैंक को अगर एप्लिकेशन हेरौँ तो बैंक एप्लिकेशन में बैंक गएर पनि बैलेंस हेर्नु पाइयो, मोबाइलबाट पनि बैलेंस हेर्नु पाइयो. मोबाइल बैंकिंग दैट इज एप्स डाउनलोड गरेर लगइन गरेर पनि बैलेंस हेर्न पाइयो. इवन नेट बैंकिंग अगर लिनु भयो तो नेट बैंकिंग के थ्रू आफ्नो बैलेंस हेर्न पाइयो. इट मीन्स डेटा शेयरिंग को अप्सन्सहरु धेरै छन्. मोडर्न टेक्नोलोजी सबै डाटाबेस एक्सेस डाटाबेस शेयरिंग सपोर्ट गर्छ डाटाबेस. त्यही गर्दा ट्रेडिशनल फाइल सिस्टम भन्दा डाटाबेस में डेटा शेयर गर्नेको टेक्नोलोजी हाईली सपोर्ट गरेछ. तो मैक्सिमम डेटा शेयर गर्न पाइयो डिफ्रेंट वेबाट थ्रू द मोबाइल बैंकिंग, थ्रू द एसएमएस बैंकिंग, थ्रू द इंटरनेट बैंकिंग, थ्रू द एटीएम कार्ड डाटा कैन बी शेयर्ड. अर्को जो एडवांटेज छ अर्को छ इन्फोर्समेंट अफ स्टैंडर्ड. यो पनि एउटा बडा इम्पोर्टेंट एडवांटेज छ. यो एडवांटेज का मीनिंग के बा डेटा सेंट्रलाइज हुन्छ. डेटा एक लोकेशन हुन्छ. जैसे मानव काठमाडौँ डाटा सेंटर छ तो काठमाडौँ हेड अफिस में डेटा छ तो डेटा हेड जहाँ छ जहाँ डेटा तपाईको स्टोर गरेर हामी राख्छौं तो एक मान्छे डीबीए हुन्छ, जसले हामी डाटाबेस एडमिनिस्ट्रेटर भन्छौं. एंड डीबीए व्हाट एवर रूल्स क्रिएट देयर यो इम्पोर्टेंट छ. डाटाबेस एडमिनिस्ट्रेटर डाटाबेस सर्भर में जुन रूल क्रिएट गरिदिन्छ
whatever the rules created by the DBA at the database server, these all rules to be all people followed, either they are in local level, or they are in national level, or they are in corporate level, or they are in out of country. Database में जो rule create करता है DBA, तो rule मानची error होंगे ना, rules are standard, तो all the peoples have to follow. तो इसका मीनिंग है बा जो रूल्स क्रिएट बा वो सब बाय बा एंड सब बाय बा तो ये स्टैंडर्ड बा दैट इज कॉल्ड इन्फोर्समेंट ऑफ स्टैंडर्ड. सब बाय जोन फैसिलिटी दिया जा सब बाय होंजा, जोन रूल क्रिएट कर सब बाय होंजा. तो यहाँ के बा एडवांटेज के बा इसमें कि सेंट्रलाइज्ड डेटाबेस बाय कर दे, तो व्हाटएवर द रूल्स, व्हाटएवर द बेनिफिट्स, व्हाटएवर द पॉलिसीज आर क्रिएटेड बाय द डीबीए दैट implemented to all type of the users. और को इसको एडवांटेज क्यों जा improved data integrity, data inconsistency, data integrity में कुरा फरक छ. data inconsistency का मीनिंग क्यों छ proper सब फाइल अपडेट ना होनी. some files are updated, some files are not updated, or one department getting एउटा information and ARCO department getting ARCO information. Two different department they are getting the different information, that is called a data inconsistency. But यहाँ एक कीवर्ड था integrity. It means if the data is coming from the client side, that is a incomplete, or there is an error. If the incomplete data or the error data is stored into the database, it means database integrity is fail. If the incomplete or the error data is stored into the database, it means integrity is fail. Integrity का meaning क्या है? The data is incomplete. If the data having errors, it should not be stored into the database. It should not be stored into the database. For example, let's suppose I ask, please give your mobile number, and at the typing your mobile number, you forget to write the last one digit. Last one digit तो भाई लिखना हुआ है ना. And let I store the number in my database, then what is the use of this number? Nothing. Because the incomplete information. Oh, it means in database integrity is maintained. Integrity means कि जो data में store गर्छु, तो data store होने बंदा पहला. Before storing the data into the database services, database policies check the data. पहले data ले check करछा. If the data is complete, if the data is there is no error, then it to be stored. It means improve data integrity. अब modern database में data integrity को धेरै options आए छन्. त्यसमा incomplete information अथवा error information store गर्न पाइएन. अर्को improved security. अब इसमा database एउटा client server architecture भएर गर्दा many clients they can access the data. So here is a one biggest challenge कि one client is able to access only own data, not other clients' data. Once client connected to the server, then that client only can access or the see only own data, no other client's data, only own information. If he or she want to change the information, then he or she can update only own information. एक simple example, all students having the Facebook ID. Let's go to the profile and update your profile. It means once you are updating the profile, it means you are accessing the database information. तो भाई जब अगर profile update कर दो, it means now your system, your laptop, your mobile connected with the database server. And now whatever you're changing your name, address, mobile number, or changing the photo, it means this update data goes to the server. And are you able to update the any other profiles except your profile? No, because in database it is a highly improved security. Once client connected to the database, he or she can update, can delete, can view only own information, no other information. So this is the very good advantage of the database. Similarly, data access is efficient. Yes, data access एकदम modern sophisticated जति technology छन्,
उसमें मोबाइल छ, एक डिफरेंट टाइप एटीएम छन, नेट बैंकिंग छ, एसएमएस बैंकिंग छन एंड अदर सिस्टम. तो डिफरेंट टेक्नोलॉजी जो मॉडर्न एज में आया छन, these all technology database support गर्छ. मीन्स नेट बैंकिंग बात अरू पनि सिस्टम छन्, थ्रू द एप्स यू कैन एक्सेस द डेटा. इवन तपाईँ ई सेवा सुन्यो होला. तो ई सेवा व्हाट इज हैपनिंग हियर इन ई सेवा, once you connected the ई सेवा application or apps with the banking system, तो अकाउंट नंबर तपाईँ एंटर गरिन्छ, अप्रुवल आउँछ, ओटीपी आउँछ, एक्सेप्ट गरिन्छ. इट मीन्स नाउ दिस एप्लिकेशन connected with your bank database and now you are uploading the money from there. अब त्यहाँबाट तपाईँ आफ्नो बैंकको बैलेंस से पैसा ट्रांसफर गरेर आफ्नो ई सेवाको अकाउन्टमा राख्दै हुनुहुन्छ. इट इज पोसिबल. बट रियली सी ई सेवा, इट इज द बैंकिंग एप्लिकेशन? नो. इज इट बैंकिंग एप्लिकेशन? नो. बाबू स्लो करो ना. नो. Oh, this it means modern applications, modern apps, and the technology are able to connect with the database. There's no error, no problem. Now next, conflict requirement can be balanced. This is also biggest big one advantage. The DBA resolve the conflict requirement of various users and application by knowing their overall requirement of the organization. मीनिंग के बा यहाँ जो डिफरेंट टाइप का एप्लिकेशन छ, डिफरेंट टाइप के एप्स छन्, जो डाटाबेस में कनेक्शन गर्छन्, डाटाबेस एक्सेस गर्छन्, क्लाइंट कनेक्शन गर्छन्. तो डीबीए के गर्छ, क्लाइंट हेरेर उहाँको राइट्स, एप्लिकेशन हेरेर उहाँको लिमिटेशन तोक्छ. इससे के हुन्छ, एग्जांपल व्हाट सिंपल प्रॉब्लम टू बी फेस बाय मी. म एकचोटी आफ्नो बैंकबाट अकाउन्टबाट ई सेवामा सर्टेन अमाउन्ट ट्रांसफर गर्यो, अपलोड करे थियो. मेरो बैंक अकाउंट माइनस भयो, मीन डेबिट भयो थियो. एंड तो ई सेवामा पैसा आएन, ई सेवामा तो मनी लोड भएन. द व्हाट हैपनिंग, दिस कॉल्ड कॉन्फ्लिक्ट. दिस कॉल्ड द कॉन्फ्लिक्ट. के कॉन्फ्लिक्ट बा, म ई सेवाबाट आफ्नो बैंक अकाउंटबाट सर्टेन मनी, सर्टेन अमाउंट ई सेवा अकाउंटमा ट्रांसफर गर्यो. व्हाट हैपेंड, मेरो अकाउंट बैंक को डेबिट बा, त्यहाँ पैसा माइनस बा, लेकिन ई सेवा का अकाउंट में पैसा आएन. दिस कॉल्ड कॉन्फ्लिक्ट. दिस कॉल्ड द कॉन्फ्लिक्ट. देन कॉन्फ्लिक्ट रिजॉल्वमेंट. रिजॉल्वमेंट का मीनिंग के बा, a waiter 2 or 3 days the apps and banking services to check whether this money really transferred to the e-seva account or not. If not, is again credit to your account. then हामी म 2-3 दिन वेट गर्यो. 2-3 दिन वेट गरेपछि मेरो जो अकाउंट डेबिट भयो त्यो फ्री क्रेडिट भयो. मलाई के गर्नु परेन. इट मीन्स व्हाट दिस कॉल कॉन्फ्लिक्ट रिक्वायरमेंट कैन बी बैलेंस्ड. अब होइन अर्को प्रोसेस के त्यो बैंक गएर एउटा फर्म भरम, एन्ड तो फर्म हेड अफिस जान्छ, फिर हेड अफिस गएर वो फर्म फिर ई सेवाको हेड अफिसमा जान्छ, ई सेवा हेड अफिस कन्फ्लिक्ट चेक गर्छ, एन्ड देन आफ्टर मनी आउँछ. इट्स अ लङ टाइम. तो अहिले मोडर्न एजमा के छ, डाटाबेसमा डिबी यस्तो खालको पोलिसी डेभलप गरिदिन्छ, यस्तो खालको सानो सानो कन्फ्लिक्टलाई धेरै टाइम नलागोस्, चाँडैभन्दा चाँडै सल्भ होस्. तो द्याट इज अ पोसिबल. कन्फ्लिक्ट रिक्वायरमेंट कैन बी बैलेंस्ड. कन्फ्लिक्ट जो आउँछ डाटाबेसमा, अफकोर्स डाटाबेस हो, एप्लिकेशन हो, टेक्नोलॉजी हो, कभी फेल्योर हुन सक्छ, प्रब्लम आउन सक्छ, लेकिन मैक्सिमम प्रब्लम्सहरु डाटाबेसमा रिजल्भ गरेछ, मिनिमाइज गरेछ. अर्को यसको जो एडभान्टेज छ वो छ इम्प्रुभ बैकअप एन्ड रिकभरी फेसिलिटी हो. अब बैकअप का मीनिंग सिंपल के छ, whatever the information in your database, that information if you want to copy in another service, another server or any media or in internet, that's called a backup. database जो सर्भर छ, यो सर्भर को गारंटी भन्दैन कि यो कति वर्ष चल्छ, कति इयर्स चल्छ, 100% सदस्य हुन्छ. नो, बिकज दिस हार्डवेयर, हार्डवेयर हो. कहिले हार्ड डिस्क ड्यामेज हुन सक्छ, कहिले अर्थक्वेक आउन सक्छ, सर्भर ड्यामेज हुन सक्छ, फ्लड आउन सक्छ, कुनै पनि नेचुरल डिसास्टर अकर्ड हुन सक्छ. then whatever the information in the database that can be damaged, the information damage हुन सक्छ, or by the mistake of the DB or any other people's, the information can be deleted. The information delete पनि हुन सक्छ. So it is a responsibility of the system administrator of the database
to back up the data time to time into the another computer, another server, or external media, storage media, or in cloud. This depends upon organization structure, requirement, and data importance. But database, it facilitate the DBA can back up the information to the different method in a different media. It means in modern application, database support backup information. And let's suppose if the any file is a damage, any data is a damage, then recovery can be done. Recovery भनेको फेरि डेटा तपाईँ जुन ठाउँमा ब्याकअप गर्नुभएको छ त्यहाँबाट फेरि रिस्टोर गर्न पाइयो. द्याट इज कॉल्ड रिकभरी. अब मैं एकचोटि सबै पोइन्टमा एकचोटि तपाईँलाई सो गरौँ. यसमा कुनै पोइन्ट तपाईँलाई गाह्रो लाग्यो बुझेन, यु मे आस्क. जस्तो 4th नम्बरबाट आज हामी सुरु गरेको थियो. तपाईँ कपीमा यस्तो पोइन्ट पनि पढ्दैन, टिप्दै जान सजिलो हुन्छ. कुन कुन पोइन्ट तपाईँ पढ्नुभयो. मल्टिपल इन्टरफेस छ, डेटा कन्सिस्टेन्सी छ, प्रोग्राम डाटा इन्डिपेन्डेन्स छ, शेयरिङ अफ डेटा छ, इन्फोर्समेन्ट स्ट्यान्डर्ड छ, इन्फोर्समेन्ट अफ स्ट्यान्डर्ड छ, इम्प्रुभ डाटा इंटीग्रिटी छ, इम्प्रुभ सिक्योरिटी छ, डाटा एक्सेस इज इफिशिएंट, conflict requirement can be balanced, improve data backup and recovery facility. इनमा कुनै पोइन्टमा स्टुडेन्ट अगर तपाईलाई कुनै डाउट छ अथवा के कम बुझे छ अथवा पोइन्टै बुझेन, you can ask your questions. I should clear. If all the points are clear, there is no doubt with any students, then I move to the next topic. Student, no question? All are fine? स्टुडेन्ट सबै पोइन्ट बुझेछ? कुनै पोइन्ट यस्तो छ तपाईँ नबुझेको अथवा गाह्रो लागेको? ल फाइन, ओके. So I should move to the next topic. Now topic is worker on the scene and worker behind the scene. Topic scene आउँदाखेरि फेरि फिल्मी स्टोरी जस्तै कहानी आउँछ न, फिल्ममा हुन्छ न सीन आएछ, यो कस्तो सीन हो हैन. यहाँ त्यस्तै छ, वर्कर on the scene and worker behind the scene. For a small personal database, one person typically define and construct and manipulate the database. There is no sharing. अगर तपाईँ एक सानो अर्गनाइजेसन जैसे मानौँ त एउटा बसल छ अथवा कुनै मेडिकल स्टोर छ अथवा कुनै सानो बिजनेस गर्दै हुनुहुन्छ. अब सानो बिजनेस गर्दैकिन हामी एप्लिकेसन र डेटाबेस सर्भर दुईटा म आफ्नै ल्यापटपमा अथवा आफ्नै डेस्कटपमा राख्छु. यस्तो केसमा एक्जाम्पलमा हामी अर्को मलाई कुनै युजर पनि छैन, म आफै युजर छु, मेरो आफ्नै एप्लिकेसन छ. सो वी क्यान सिंगल क्यान म्यानेज इट. म आफैले म्यानेज गर्न सक्छु. एप्लिकेसन सेल गर्नु पर्यो, पर्चेज गर्नु पर्यो, रिपोर्ट हेर्नु पर्यो, डाटा ब्याकअप गर्नु पर्यो, देन वी क्यान इजिली डन. देयर इज नो नीड टु ब्याकअप. ठीक छ, मेरो आफ्नै ल्यापटप छ, खराब हुन्छ मलाई थाहा हुन्छ, पहिला नोटिस आउँछ. बट इफ द अर्गनाइजेसन इज लार्ज, जैसे अब एक्जाम्पल फेसबुकको कुरा गरौँ हैन, तपाईको अब गुगलको कुरा गरौँ, युट्युबको कुरा गरौँ, दिस इज द भेरी लार्ज एप्लिकेसन. इनमा जो डाटाबेस स्टोर हुन्छ त्यो डेटाबेसको नाम चेन्ज भएको छ अहिले, त्यसलाई बिग डाटाबेस भनिन्छ. जो फेसबुकको जो डाटा सेन्टर छ, युट्युबको जो डाटा सेन्टर छ, गुगल सर्च इन्जिनको जो डाटा सेन्टर छ, त्यो डाटा सेन्टरलाई आज हामी डिबिएमएस भन्दैन, त्यसलाई बिग डाटा भनिन्छ. इट मिन्स देयर इज अ ग्रुप अफ पिपल्स हु आर वर्किङ टु म्यानेज द डाटाबेस. त्यसमा एक जना, दुई जना, चार जना, 10 जनाबाट कम हुँदैन. वी हैव द लार्ज नम्बर अफ ग्रुप, लार्ज मेम्बर अफ द ग्रुप who are managing the database. यस्तो फेसबुक को जो डाटा सेन्टर छ, युट्युब को जो डाटा सेन्टर छ, गुगल सर्च इन्जिन को जो डाटा सेन्टर छ, जहाँ एक जना, दुई जना, चार जना, 6 जना मान्छे काम गरेर डाटाबेस सेन्टरलाई अथवा डाटाबेस साइटलाई म्यानेज गर्न सक्दैन. इट मिन्स लार्ज नम्बर अफ पिपल्स, एक ग्रुप हुन्छ, धेरै पिपल्सहरुको एक ग्रुप हुन्छ, दे अल आर वर्किङ टु म्यानेज द डाटाबेस. एक ठुलो अर्गनाइजेसनमा हामी धेरै काम गर्नुपर्छ, किन धेरै मान्छे मिलेर हामी डाटाबेसलाई म्यानेज गरेको हुन्छ. र अब त्यसको फेसबुकमा डिफरेन्ट टाइपको युजर पनि छन्. These users are accessing the information, uploading the photo, like, dislike, and many things are there.
एग्जाम्पल में अब ऑर्गेनाइजेशन अगर ठूलो छ मीन्स 100 200 300 500 1000 10,000 अगर ऑर्गेनाइजेशन छ so in this cases where the 1000 2000 10,000 people are working in the organization, so some are on the scene and some are behind the scene. Some are on the scene and some are behind the scene. बल्ला इसमें था होंजा कि on the scene कोचा र behind the scene कोचा. Who are actors are on the scene and who are directing this film. The actors are coming on the screen who are doing their acting, and but director, cameraman, lightman also there who are also supporting to develop the movie, but they are behind the scene. So in database also some workers are on the scene and some workers are behind the scene. Let's see who are them. कस्तो टाइप को यूजर हुन्छ तो सबभन्दा फर्स्टमा हेरौँ डाटाबेस एडमिनिस्ट्रेटर्स सर्ट फर्ममा अहिले हामी DBA भनिन्छौँ डाटाबेस एडमिनिस्ट्रेटर भनिन्छौँ. So in any organization where many people use the same resources, there is a need for chief administrator to oversee and manage these resources in database environment. The primary resource is the database itself. The secondary resource is the DBMS and related softwares. अब यहाँ अगर ठुलो अर्गनाइजेसन छ ठुलो अर्गनाइजेसनमा अगर भोलि पर्सि सपोज करो कि जब कुनै बैंकमा तपाईको अकाउन्ट छ अनि यो बैंकको सर्भर डाउन भयो अब सर्भरै करप्टेड भयो हैन और रातिमा शॉर्ट सर्किट भयो ब्रांच ऑफिस पूरा जलेर nothing there server सब छिद्यो and then tomorrow you reach the bank, the bank is closed and let's suppose bank is open, then cannot do anything because the server is not there. Server छैन सब जलिसकेछ. Then what to do? What customer do? What bank manager do? Very difficult. It means there is a team, group of the team who are managing the database. So database manage karcha. It means if this type of happened in any type of financial institutions, then the responsibility with the DBA to the such instances. इसमें DBA को responsibility छ database लाई यस्तो cases मा server immediately ready गर्ने पूरा data download गर्ने भोलि अथवा after 1 or 2 days the organization should be started as previously was. So responsibility DBA को. तो DBA a person or a group of the persons or group of the employee who are monitoring the database, who are upgrading the database server, who are backupping the information to another media or somewhere else, creating the account, managing the risk security and sharing the information and keeping the information. Database मा जति एक्टिभिटीज युजर गर्छ क्लाइन्ट क्रिएट गर्नु पर्यो सर्भरमा डाटा ब्याकअप गर्नु पर्यो सर्भरलाई अपडेट गर्नु पर्यो सर्भर अगर स्लो भयो किन स्लो भयो यो ए टु जेड रेस्पोन्सिबिलिटी जो हुन्छ सर्भरको DBA हेर्छ. अगर ठुलो छ डाटा सेन्टर ठुलो छ इट मिन्स अ ग्रुप अफ पिपल्स दे वर्क टुगेदर दे ऑल आर नोन एज द टीम अफ द DBA. उनीहरूको रेस्पोन्सिबिलिटी छ. तो DBA is a person or group of person who authorizing the clients, creating the clients, back up the informations and make the system fast and fast to response and upgrade the system. Lots of the duties of the DBA. So there is a one scene or sorry one user is called database administrators. एक यो user भयो. अब अर्को हेरौँ. अब पालो database designer. Database designers, this is second one user of the database. Database designers are responsible for identifying the data to be stored in the database and for choosing the appropriate structure to represent and store this data. Means अब database designer को काम के बा? What does it or what they do? के गर्छन् उनीहरू? Designers भनेको को भयो? The persons or group of persons who design the database. Database को जो structure design गर्छ एक सिम्पल कुरा के बुझ्नु पर्यो स्टुडेन्ट जस्तै MS वर्ड अगर ओपन गर्यो तपाई तो एक ब्लैंक पेज आउँछ and then you start typing very simple. एक टाइपिंग स्टार्ट गर्यो once the first page is completed automatically second page आउँछ second computer बाद third page आउँछ. Are you
doing except the typing or writing or editing your document, you are not creating the page automatically comes. It means, but in a database, no. In database, if you want to store the information, so before storing the information, you must have the structure. डाटाबेस में आप स्ट्रक्चर बन्दैन स्ट्रक्चर हमें क्रिएट गर्नुपर्छ हामी डाटा कहाँ राख्ने कस्तो डेटा राख्ने कुन ठाउँमा डेटा राख्ने स्ट्रक्चर मस्ट बी डिजाइन स्ट्रक्चर हमें क्रिएट गर्नुपर्छ then who define this structure who create this structure the persons or the employee or the group of employee who create the structure of the database after that only data can be stored or manipulated those group of peoples or employee known as database designers जो ग्रुप अफ एम्प्लोइ मान्छे छन् जो मान्छे मिलेर अथवा सानो अर्गनाइजेसनबाट आफूले डाटाबेसको स्ट्रक्चर डिजाइन गर्छ तो युजरलाई तो इम्प्लोइजहरूलाई डाटाबेस डिजाइनर्स भनिन्छ नाउ व्हाट आर द अदर टाइप अफ द युजर्स इन द डाटाबेस यो दुईटा हामीले तँलाई सिकायो एउटा एडमिनिस्ट्रेटर हो अर्को डिजाइनर हो अब हामी आम एन्ड युजर अब बुझ्नुस् यो भनेको भ्याक्सिन युजर्स हो कहिले पनि हामी डीबीलाई हेर्न मिले छैन के कहिले पनि हामी डाटाबेस डिजाइनरलाई चिने छैन अगर हामी बैंक गर्न जाम हामी डिपोजिट गरिन्छ विथड्र गरिन्छ एन्ड जो मान्छे क्यासियर छन् अकाउन्ट बसेको जो मान्छे छन् म उहाँलाई चिन्छु उहाँ मलाई पनि चिन्नु हुन सक्छ मिनिङ के बा फ्रन्टमा को बा वी हु गोज टु द बैंक हु गोज टु द अर्गनाइजेसन and the employees they are in a front and who are the back the scene database administrator database designer के बैंक में गएर हामी डीबी लाई कहिले पनि हेरे छैन database designer कहाँ छ मलाई थाहै छैन it means database administrator and database designer they are the back of the scene then who are in front of the scene who are on the scene end user let's see what are the type of end user means अब जुन database use गर्छ तो युजरलाई हामी end user भन्छौं and what are the type of them तो type के छन् first मा native user application programmers sophisticated users and specialized users अगर हामी native user हेरौं तो these are the unsophisticated users who interact with the system by invoking one of the application program that have been written previously. Very simple. एक suppose करो कि 65 years old man have a ATM card in his hand, reach to the ATM machine, insert the card there, enter the PIN number, and withdraw the money and come back. See, this man accessing the database. यो मान्छे database access गरेछ बैंक में गएर एटीएम में गएर कार्ड इन्सर्ट गरेछ पिन नंबर इन्टर गर्छ अप्सन्स आउँछ विथड्र पे क्लिक गर्छ फेरि अप्सन अगाडि बढ्छ मनी के कति मनी विथड्र गर्ने अमाउन्ट लेख्छ फेरि ओके गर्छ पैसा लिन्छ डाटाबेस अपडेट हुन्छ उसले थाहै छैन उसको डाटाबेस अपडेट भइसक्यो उसले थाहै छैन हो नेटिभ युजर उसले डाटाबेस भनेको थाहै छैन उसले डाटाबेस के हो यही थाहा छैन उसले थाहा छ मेरो बैंकमा अकाउन्ट छ यो बैंक एटीएम दिएछ मलाई यो एटीएम बाट पैसा विथड्र गर्ने that's all where is the database what is the database I don't know he don't know oh such users are known as the native users त्यसले database भनेको कि थाहै छैन second application programmers oh these are the peoples or group of the peoples who create the application and link with the database is known as the application programmers example अब तपाई C++ पढ्नु भयो अब C++ में एक प्रोग्राम बनाउनु भयो ठीक छ भेरी गुड अब त्यो प्रोग्रामले डाटाबेस सँग लिंक गर्नुस् C++ में जो तपाई डाटा इन्टर गर्ने तो इन्टर गरेको डेटा डाटाबेस में जानु पर्यो नाउ हु आर यू आर एप्लिकेसन प्रोग्रामर्स तपाई एप्लिकेसन प्रोग्रामर्स हो तपाई प्रोग्राम लेख्नु भयो प्रोग्राम क्रिएट गर्नु भयो सर्टेन टुल्स आर देयर आरएडी भन्छ र्यापिड एप्लिकेसन डेभलपमेन्ट यस्तो खालको किट छ इंटरनेट में पनि छन् एप्लिकेसन छन् जहाँ हामी थोरै एकदमै लेस एन्ड लेस कोड गर्छु एन्ड मैक्सिमम टास्क आफै परफर्म हुन्छ यस्तो एप्लिकेसन यस्तो टुल किटलाई आरएडी भनिन्छ र्यापिड एप्लिकेसन डेभलपमेन्ट भन्छ यसलाई
मिन्स हमें कोड एकदम थोरै लेख्नुपर्छ, म्याक्सिमम कोड आफै जेनेरेट हुन्छ। जैसे अब जो वेब डिजाइनरहरू छन् आजको डेटमा, जो वेबसाइट डिजाइन गरिन्छ, उनी एकदमै थोरै कोड लेखिन्छ, किन म्याक्सिमम टुल छन्, म्याक्सिमम टेम्प्लेट छन्, टेम्प्लेट डाउनलोड गर्छन्, अलिअलि मोडिफाई गर्यो, वेब पेज रेडी, वेबसाइट रेडी। त्यो टुल छ, त्यो अलरेडी भन्छ। और such type of users or such type of the peoples, they are known as the application programmers. Now third one, sophisticated users. Oh, अब यो users भनेको कस्तो user हो? The users or the peoples or the employees who knows database. अब यो भनेको यसलाई डाटाबेस भनेको थाहा छ, यसले डाटाबेसको ल्याङ्ग्वेज पनि थाहा छ, डाटाबेसको कोड कसरी लेख्ने पनि थाहा छ। हो, जो डाटाबेस जसलाई थाहा छ, डाटाबेसको कोडिङ थाहा छ, डाटाबेसमा काम गर्न सक्छ, डाइरेक्टली डाटाबेसमा काम गर्न सक्छ, त्यस्तो युजर्सहरूलाई सोफिस्टिकेटेड युजर्स भनिन्छ। दे आर नोन एज द सोफिस्टिकेटेड युजर्स। डाटाबेस क्वेरी ल्याङ्ग्वेज आउँछ, कसरी प्रोसेस गर्ने हो, कसरी डाटा म्यानिपुलेट कसरी गर्ने हो, दे नो वेल। डाटा कसरी रिट्रिभ गर्ने हो, दे नो वेल। दीज युजर्स आर नोन एज द sophisticated users. Now move to the point number 4, specialized users. अब यो जो थर्ड नंबर और फोर्थ नंबर में के बा, अब डाटाबेस में तो काम गरिन्छ, कोही कोही युजर सिर्फ एउटा साइटमा काम गर्छ अथवा एउटा टाइपको डाटा मात्रै हेर्छ। त्यसो कोही ग्राफिक्सको डाटा मात्रै हेर्छ, कोही अडियोको डेटा मात्रै हेर्छ, कोही भिडियोको डेटा मात्रै हेर्छ। मिन्स वो अडियोको डेटा कसरी डाटाबेसमा स्टोर गर्ने, अडियोको डेटा कसरी डाटाबेस रिट्रिभ गर्ने, कसैलाई अपडेट गर्ने, वो एउटा फिल्डमा मात्र काम गर्छ, अडियो रिलेटेड डाटा मात्र काम गर्छ। कोही भिडियो रिलेटेड डेटामा काम गर्छ, अरूमा गर्दैन। कोही ग्राफिक्समा मात्र काम गर्छ, अरूमा गर्दैन। तो यो के बा? स्पेशलाइज्ड बा। दे आर वर्किङ अन अ पर्टिकुलर फिल्ड, दे हेभ अ गुड नलेज अन पर्टिकुलर डेटा। अरू डेटालाई थाहा छैन ग्राफिक्स कसरी स्टोर हुने, ग्राफिक्स कसरी रिड हुने, हो यस बारेमा मजाले थाहा छ। दे आर एक्सपर्ट इन वन फिल्ड, दे आर नोन एज अ स्पेशलाइज्ड युजर। These are the type of the users are on the scene. So on the scene छन् युजरहरू। म DBA एकचोटि माथि डिस्कस गर्यो, जिसका DBA को बारेमा तपाईँ माथि बुझ्नुभयो राम्रै, त्यसमा प्रब्लम भएन। अब को व्हाट आर द ड्युटीज, म DBA को बारेमा धेरै माथि कुरा गर्यो के DBA काम के छ, DBA को के रेस्पोन्सिबिलिटी छन्, DBA जनरली डाटाबेसमा के गर्छ, what are their duties and responsibility. So here I have written a standard duty and responsibility जो जनरली डाटाबेस काम गर्छन्, त्यसको यहाँ ड्युटी एन्ड रेस्पोन्सिबिलिटी को लिस्टहरू छन्। जैसे फर्स्टमा स्कीमा डेफिनेसन। स्कीमा भनेको स्ट्रक्चर, एकदम ल्याङ्ग्वेज क्लियर हुनु पर्यो। स्कीमा भनेको स्ट्रक्चर, डेफिनेसन भनेको क्रिएट गर्ने। तो डाटाबेसमा जो युजर्स स्ट्रक्चर क्रिएट गर्छ त्यसले हामी अहिले एकछिन अगाडि डाटाबेस डिजाइनर भनेको थियो। तो DBA डाटाबेस डिजाइनरको पनि काम गरिदिन्छ, स्ट्रक्चर क्रिएट गरिदिन्छ। तो DBA लाई डाटाबेसको एक ल्याङ्ग्वेज हुन्छ, त्यसको नाम छ DDL। दिस इज द नेम अफ द डाटाबेस ल्याङ्ग्वेज कॉल्ड DDL। तो DBA नोज दिस ल्याङ्ग्वेज। डाटाबेस एडमिनिस्ट्रेटरलाई यो ल्याङ्ग्वेज आउँछ एन्ड डाटाबेस एडमिनिस्ट्रेटर यो ल्याङ्ग्वेज युज गरेर डाटाबेसमा स्ट्रक्चर क्रिएट गर्छ। मीनिंग के बा स्कीमा डेफिनेशन भन्छ, स्ट्रक्चर क्रिएट गर्छ। तो DBA को फर्स्ट रोल के बा क्रिएटिङ द स्ट्रक्चर और क्रिएटिङ द स्कीमा by using a language called DDL। ठीक छ। सेकेंड वन, व्हाट इज द ड्यूटी एंड रिस्पांसिबिलिटी, स्कीमा एंड फिजिकल अर्गनाइजेशन एंड मोडिफिकेशन। यो बनाएको स्ट्रक्चर कहिले कहिले के गर्नुपर्छ, अपडेट गर्नुपर्छ, मोडिफाई गर्नुपर्छ। किन अहिले जो हामी स्ट्रक्चर बनाएको छौँ सधैँ यही रहन्छ, यसको ग्यारेन्टी हुँदैन डाटाबेसमा। जस्तै जस्तै साइन्स टेक्नोलोजी चेन्ज हुँदै जान्छ, डाटाबेसमा रिक्वायरमेन्ट बढ्दै जान्छ, स्ट्रक्चर पनि फेरि मोडिफाई गर्नुपर्छ। कुनै स्ट्रक्चर साह्रै पुरानो भएको छ त्यसलाई कहीँ फाल्नु पनि पर्छ, डिलिट पनि गर्नुपर्छ। इट मिन्स मोडिफाइङ द स्ट्रक्चर एन्ड डिलिटिङ द स्ट्रक्चर इज अगेन इज द अल्सो ड्युटी अफ द DBA। यो पनि DBA को ड्युटी हो। नेक्स्ट ग्रान्टिङ एन्ड authorization, granting and data access authorization to the client by the DBA। अब इसका मीन ग्रांटिंग ऑफ ऑथराइजेशन एंड फॉर अ डेटा एक्सेस, यो मीनिंग सिंपल के छ, जैसे तपाई अगर हामी डाटाबेसमा लगइन गरौँ
लेट्स सपोज यू गॉट अ लॉगिन नेम पासवर्ड फ्रॉम समवेयर एल्स, कोही साथीले मलाई लगिन नेम पासवर्ड सेयर गरिदिएछ अथवा म लगिन नेम पासवर्ड छ मेरो, तो आफ्टर कनेक्ट लगिन नेम पासवर्ड ओन्ली इट्स प्रोवाइड अस mechanism that your computer with the connected with the server. लॉगिन नेम पासवर्ड का मीनिंग के बाद तपाईँको कम्प्युटर तपाईँको मोबाइल डाटा कनेक्टर भयो, only connection is established, you cannot perform any task until unless DBA does not allow. कनेक्सन त हुन्छ, कनेक्सन भइसकेपछि तिमी डाटाबेसमा केही गर्न मिल्दैन जेलेसम्म DBA तपाईलाई अथराइज गर्दैन, अथराइजेसन दिँदैन। एक सिम्पल यसको एक्जाम्पल बुझ्दैन, तपाईँ साथीसँग भेट्न गयो एन्ड बेल गर्यो, बेल दबायो, साथी बाहिर आउनुभयो, गेटमा आउनुभयो, हाई गर्नुभयो तपाईँसँग एन्ड के भन्नु भएन, इट मिन्स इट्स द्याट नट एन्टर द हाउस। कनेक्सन त एस्टाब्लिस भयो, यु एन्ड योर फ्रेन्ड्स मिट टुगेदर, बट ही or she does not allowing to go into the database. विद्यार्थी एकछिन होल्ड गर, एक साथीको फोन आएछ, म एकछिन तपाईलाई पज गर्छु। ल स्टुडेन्ट सरी, बिचमा एकजना फोन आएको थियो एउटा, फोन पनि यो रिसिभ भयो, रिकर्ड पनि भयो यार, यो पज पनि बिर्सेँ म, बिर्सेँ पज गर्न। ल स्टुडेन्ट फेरि म कन्टिन्यू गरौँ। अहिलेसम्म हामी यहाँ थियो स्किमा एन्ड फिजिकल अर्गनाइजेसन मोडिफिकेसन, यहाँ त्यसपछि ग्रान्टिङ अफ अथराइजेसन अफ डेटा एक्सेस। यो DBA को रेस्पोन्सिबिलिटी भनेको मिनिङ के भयो, जो हामी क्लाइन्ट्स क्रिएट गर्छ, जो मिन्स युजर क्रिएट पनि DBA गर्छ, कुन क्लाइन्टले के कुन पर्मिसन्स दिने त्यो पनि काम DBA गर्छ, कुन क्लाइन्ट कुन डाटा एक्सेस गर्न मिल्छ, कुन टेबल एक्सेस गर्न मिल्छ, त्यो टेबलको कुन रेकर्ड एक्सेस गर्न मिल्छ, यहाँसम्म अथराइजेसन DBA दिन्छ। त्यसपछि अर्को जो छ रुटिन मेन्टेनेन्स डाटाबेस, जस्तै अब इक्जाम्पल हामीहरू पनि बाइकलाई अथवा कुनै पनि भेहिकललाई टाइम टु टाइम मेन्टेनेन्स गराउँछ, सर्भिसिङ गराउँछ, त्यस्तै डाटाबेस पनि टाइम टु टाइम एक म पनि एउटा मसिनो एउटा सर्भर हो अथवा ग्रुप अफ सर्भर, त्यसले पनि टाइम टु टाइम मेन्टेनेन्स गर्नुपर्छ। मेन्टेनेन्स भनेको डाटा ब्याकअप गर्नु पर्यो, स्पिड इन्स्योर गर्नु पर्यो, उसको डाटा प्रपर स्टोर भएको भएको छैन, पर्फर्मेन्स हेर्नुपर्छ, पर्फर्मेन्स स्लो भएको छ कि भएको छैन, यस्तो खालको टाइम टु टाइम हामी
डाटाबेस सर्भरलाई कम्प्युटरलाई पनि हेर्नुपर्छ यो अगर स्लो भएछ त किन स्लो भएछ अगर आउटपुट प्रब्लम आउँदैछ अथवा स्लो आउटपुट हुँदैछ पर्फर्मेन्स स्लो हुँदैछ त्यो पनि यो डिबिए को काम हो कि टाइम टु टाइम मसिनलाई रुटिन वेमा मसिनको मेन्टेनेन्स गर्ने मसिनलाई हेर्ने पर्फर्मेन्स हेर्ने मसिनको कम्प्युटरको पर्फर्मेन्स हेर्ने डाटा पनि टाइम टु टाइम ब्याकअप गर्ने यो सबै काम डिबिएको छ हामी तपाईँको पोइन्ट नम्बर 4 सम्म डिबिएको रेस्पोन्सिबिलिटी अहिले डिस्कस गरेको थियौँ स्टुडेन्ट एन्ड तपाईँले कुनै अगर स्टिल यु हेभ एनी क्वेसन्स अप टु द पोइन्ट नम्बर 4 पोइन्ट नम्बर 1 स्कीमा डेफिनेसन point number 2 schema and physical organization and modification point number 3 granting of authorization for data access point number 4 routine maintenance यहाँसम्म अगर कुनै डाउट छ यो चारवटा ड्युटीजमा यो ड्युटी अफ द डिबिए हो यसमा कुनै अगर तपाईको कोही डाउट छ यु क्यान आस्क is there any doubts about these 4 points you can ask no questions student कुनै क्वेसन डाउट छ छैन फाइन ओके स्टुडेन्ट अप टु हामी यहीँसम्म आज पोइन्ट डिबिएको रेस्पोन्सिबिलिटीको